बाहिर हाँसिरहेको मानिस भित्र रोइरहेको हुन सक्छ। सबैको सामु खुसी देखिने मान्छे एक्लै हुँदा दुखी हुन्छ र ऊ एक्लो महसुस पनि गर्न सक्छ। मानिसले तन बिरामी हुँदा सामान्य रूपमा औषधि सेवन गर्छ भने उसको मन बिरामी हुँदा पनि उसले औषधि सेवन गर्न पर्न सक्छ। तन र मन दुवैलाई स्वस्थ र सन्तुलित राख्नु पनि एउटा स्वस्थ जीवनको पाटो हुन सक्छ। मानिसका जीवनमा तन र मनमा व्यथिति ल्याउन सक्छ समाजमा व्याप्त हिंसाले। कुनै पनि व्यक्ति लैङ्गिक हिंसामा परेको छ भने उसको तन मात्र होइन मन पनि बिरामी हुन सक्छ। नमस्कार, कार्यक्रम म नारीको अर्को श्रृङ्खलामा स्वागत छ। म रूपा खड्का। कार्यक्रम म नारीमा आज विभिन्न जिल्लाका हिंसा प्रभावित नारीहरूको व्यथालाई हामीले समेट्ने जमर्को कसेका छौँ र उहाँहरूको गोपनीयताको हकको सम्मान गर्दै उहाँहरूको वास्तविक नाम हामीले परिवर्तन पनि गरेका छौँ। लैङ्गिकताको आधारमा हुने हिंसाबाट हजारौं महिला अहिले पनि पीडित छन्। हिंसा प्रभावितलाई यो समाजमा साथ सहयोग भन्दा अपहेलना र तिरस्कारका व्यवहार बढी गरिन्छ। समाजमा विभिन्न स्वरूपका लैङ्गिक हिंसाले प्रश्रय पाइरहनुका कारण हिंसा सहनु, लुकाउनु र प्रभावितलाई गलत देख्ने मानसिकता पनि एक हो। उनको परिवर्तित नाम हो सिमल। चार सन्तान की आमा सिमल को जीवन में आएको आँधी बेहरी धेरै का लागि अपत्यारिलो लाग्न सक्छ। आफ्नै श्रीमानबाट छोरीहरूमाथि भएका यौन दुर्व्यवहार का घटना उनी आफैलाई विश्वास गर्न कठिन भएको थियो। बिहान गयो 8 बजे, 4 बजे राति होटेलमा काम गर्न गयो। त्यहाँ बेलुकाको 6 बजे आउँथेँ, काम गरेँ। 7 बजे आउँथेँ, थाक्थेँ होइन। होटेलमा काम गर्थेँ, थाक्थेँ। अनि म भक्लक्क सुत्थेँ। मैले केही पनि थाहा पाउँदिन थिएँ। सत्र वर्षीय छोरीको गर्भबाट शिशुको जन्म भएपछि मात्र त्यो कुकृत्य र हिंसाबारे थाहा पाइन्। मैले चाहिँ त्यही भएछ हस्पिटल लाँदाखेरि थाहा पाएको। तर मैले त्यस्तो केही म पनि होटेलमा काम गर्ने, ऊ पनि होटेलमा काम गर्ने होइन। ऊ पनि होटेलमा काम गर्ने, म पनि होटेलमा काम गर्ने, ऊ पनि जेमी काम गर्ने होइन। तर बच्चा चाहिँ जे रुँदाखेरि चाहिँ मैले अन्त त्यहाँबाट थाहा पाएँ। थाहा पाउँदा झन् ढलेँ। अनि त्यस्तो गरेर चाहिँ मैले कहिल्यै थाहा पाइनँ कुनै हालतमा। खै म के चाहिँ लाटो भएँ, कसो लाटो भएँ होइन, केही कुरा पनि मैले थाहा पाइनँ। पाउँदा मात्रै बच्चा हस्दा मात्रै मैले थाहा पाएको, मात्र होइन म त केही थाहा थिएन। के अरे कति 6 महिनामा पाएको होइन। हस्पिटलमा जाँदाखेरि चाहिँ अनि त्यहाँ मैले भने बाटा बिचमा अब त्यतिखेर त लकडाउन पुरै थियो नि। अनि त्यहाँ तेरो हो क्या भनेर भन्दाखेरि होइन भनेर के र नि होइन भनेर भनौँ होइन भन्दाखेरि चाहिँ अनि त्यहाँ आफै छक्कै पर्यो। एक्कासी उसले बच्चा पाइहाली होइन। उसले चाहिँ अन्त त्यहाँ उसले श्रीमानलाई चाहिँ अब पुलिसको घेरामा बसिहालेछ। अब मैले थाहा पाइनँ। मैले त एकैचोटि म बिहान त्यस्तै 11-1 बजेबाट ढलेको बेलुकाको 6 बजे भएपछि अन्त डाक्टरले अब उसको दबाई दिने भनेपछिको अन्त त्यहाँ झस्याङ भएछु होइन। बेडमा लगाएर सुताइदिनु भएछ। म आँगनमा ढलिछु बाहिर होइन, बाहिरै ढलिछु। अन्तखेरि पुलिसले लगाएर अन्त त्यहाँ सुताखेरिको अन्त त्यहाँ मैले थाहा पाएको। मेरो जिन्दगीमा होइन मलाई दाजुभाइले पनि स्वीकार्दैनन्, मलाई दिदीबहिनी पनि स्वीकार्दैनन्, मलाई कसैले स्वीकार्दैनन्। मेरो जिन्दगी यति नै बच्चा। अब म यस्तो रोगी छु। चिन्ता पीडा भन्ने कुरो त भइहाल्छ नि, जस्तै पनि श्रीमान भएको जस्तो होइन। साह्रै श्रीमान हुन्थ्यो भने होइन। अहिले त म एक्लो भएँ। अब न त श्रीमान नभए पनि अब म आजको हालतमा श्रीमान मर्दै भए पनि मलाई दाजुभाइले स्वीकार्ने थिए होइन, धेरै जेठाले स्वीकार्ने थिए। मलाई आजको हालत म यो ठाउँमा म यस्तो भएर बस्ने थिएँ। अनि चिन्ता त लागिहाल्छ नि, चिन्ता त किन नलाग्ने। आफ्नो अपराधको सजाय भोगिरहेका श्रीमान र बालखीमा सन्तान काखी च्यापेर माइती नेपालको सहारामा बसेकी छोरी कोही आफ्नो लाग्दैन। उनलाई बाउ छोरी नै भने मेरो हो भनेछ बाउले होइन। अनि त्यहाँ छोरीले पनि मेरो हो भनेर चाहिँ उसले भनेर भनेपछि अहिले छोरी माइती नेपालमा श्रीमान चौकीमा। महिला पुनस्थापना केन्द्र ओरेकले सिमललाई कोभिडको कहरका बीच सुरक्षा बासमा राखी शारीरिक र मानसिक रूपमा यी घटनाबाट बाहिर आउन सहायता पुर्यायो। हाल उनी गाडामा बदाम बेचेर आफै सक्षम भएकी छिन् र बाँकी सन्तानलाई शिक्षा र आवासको जोहो गरिरहेकी छिन्। बिरामी आमाको स्याहार सुसारकै कारण शिक्षा पूरा गर्न नपाएकी हिंसा प्रभावित 20 वर्षीय जुनकिरी बुवाले अर्की आमा ल्याएपछि झनै एक्लो भइन्। चिर परिचित गाउँकै आफन्तबाट बारम्बार यौन हिंसा र बलात्कार सहेकी उनी त्रासमा नै बाँचिरहिन्। त्यही गाउँको मान्छे अब विवाह चाहिँ त्यस्तै विवाह भएको हैन, अनि त्यस्तै अब जबरजस्ती लानु भएको। अझै त्यही गाउँको परिवारकै चिनेकै मान्छे हो, त्यहाँबाट चाहिँ अब जबरजस्ती लगेर अनि धम्काउनु भयो, अनि त्यसपछि धम्काएर लानुभयो। त्यसपछि लगेपछि त्यस्तै नराम्रो केही भयो अनि त्यस्तै ओरेकमा चाहिँ बुवाले मिससँग कुरा गर्नुभयो, अनि कुरा गरेपछि अनि यता ओरेकमा आए। म मात्रै होइन, अरूहरू चाहिँ धेरै पनि यस्तो हिंसामा मभन्दा नि ठुलो ठुलो हिंसामा परेको पीडामा परेको मान्छेहरू नि रहेछ। त्यस्तै सम्झ्यो, कमसेकम त्यो मान्छेले चाहिँ सजाय पनि पायौँ। अनि अब चाहिँ म जस्तै धेरै केटाहरूवाला तिनीहरूसँग चाहिँ यस्तो नहोस्। यौन पिपासुको डर र धम्कीका कारण आफूमाथि भएको जघन्य अपराध कसैसँग पोख्न सकिनन्। अन्त्यमा उनको गर्व बसेपछि मात्र आफन्त र परिवारले थाहा पाए। हिंसाबाट प्रताडित अबोध जुनकिरी हाल कुकको तालिम लिएर रोजगारीको अवसरको खोजीमा छिन्। ओरेकको सुरक्षा आवासमा सिमल र जुनकिरी जस्ता थुप्रै हिंसा प्रभावित महिलाहरूलाई आवश्यकता अनुसार सेवा प्रदान गर्दै आएको बताउँछिन् ओरेकको सेफ हाउस इन्चार्ज सुस्मिता राणा मगर। खासमा चाहिँ हाम्रो हिंसा प्रभावितहरू चाहिँ विभिन्न माध्यमबाट आउनुहुन्छ, जस्तो कि प्रहरी हैन, अब तपाईको व्यक्ति मार्फत पनि आउनुहुन्छ, अनि हस्पिटल ओसिएमसीहरू मार्फत पनि आउनुहुन्छ, अनि ओडा नगरपालिकाहरूबाट पनि आउनुहुन्छ। उनीहरू यहाँ आइसकेपछि चाहिँ हैन हामीले अब उनीहरूलाई उनीहरूको इच्छा अनुसार नै राख्ने हो हैन, उहाँहरूको आवश्यकता अनुसारको सेवाहरू प्रदान गर्ने हो। उहाँहरू यहाँ आइसकेपछि चाहिँ सबैभन्दा पहिला तपाईलाई तपाई यो ठाउँमा आइसक्नु सुरक्षित हुनुहुन्छ हैन। अब त्यो हिंसा म दुःख लाइक मलाई हिंसा भयो भनेर उहाँहरू आइसक्नु भयो नि त, त्योभन्दा अब के गर्ने त, फर्दर के गर्ने, उहाँहरू के नेक्स्ट अब के गर्ने भनेर आउनुभएको नि त। त्यो पछि के गर्ने कसो गर्ने भनेर चाहिँ हामीले उहाँहरूलाई नै डिसाइड गर्नको लागि टाइम दिन्छौँ, सुरक्षित वातावरण प्रोभाइड गर्ने गर्छौँ, त्यही नै हो हैन। र उहाँहरूलाई चाहिँ अब कस्तो फर्दर उहाँहरूले कस्तो चाहनु भएको हो त्यही अनुसारकै हामीले सेफ हाउसमा आइसकेपछि उहाँहरूलाई अब स्ट्रङ हुनको लागि हैन अझ अगाडि बढ्नलाई चाहिँ कुन उपाय अपनाएर अगाडि बढ्ने भन्ने पनि हुन्छ। त्यसमाथि पनि सेफ हाउसमै पनि कति समय त रहनुहुन्छ नि हैन दिदी बहिनी, यस्तो हुन्छ। त्यो चाहिँ खासमा हैन हाम्रो नर्मली चाहिँ उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसार राख्ने हो। हाम्रो अब गाइडलाइन्स अनुसार चाहिँ हेर्नुहुन्छ भने 90 डेजको हुन्छ हैन, 3 महिनाको। हामीले त्यो अवधिभित्रमा उहाँहरूलाई नै अब त्यो सेवाहरू उहाँहरूको अब के छ त, उहाँलाई के आवश्यकता छ हैन, उहाँको जरुरत के हो, उहाँको समस्या के हो, त्यो अनुसार हेरेर सेवा प्रदानहरू गर्ने हो हैन। अब हामीले भन्न चाहिँ 90 डेज भन्छौँ, कोही कुनै कुनै अवस्थामा उहाँहरूलाई हामीले 1-1.5 वर्ष पनि राखेको अनुभव छ हैन, भने कुनै कुनैलाई चाहिँ अब 1 महिना 1.5 महिना पनि उहाँहरू जानुहुन्छ। सेफ हाउसमा आइसक्नु भएपछि उहाँहरूको यो घर नै भयो हैन, त्यसै कारणले हामीले उहाँहरू आइसक्नु भएपछि कसरी बिहानदेखिबाट बेलुकीसम्म उहाँहरूको सेड्युलहरू हुन्छ हैन। अब बिहान कति बजे उठ्ने, बिहान लाइक हाम्रो नर्मली 6 बजे उठ्ने, 6 बजेबाट 7 बजेसम्म ब्रेकफास्टहरू गरेर उहाँहरुलाई 7 बजेदेखि 8 बजेसम्म 1 घण्टाको एक्सरसाइजहरु गराउने हैन, फिजिकल लाइक मेन्टल हैन त्यो एक्सरसाइजहरु गराउने। त्यो पछि उहाँहरुलाई खानासाना खाने, त्यो पछि अब ट्रेनिङमा जानेहरु बाहिर जानेहरु खाना खाएर बाहिर जानुहुन्छ, नजानेहरुलाई चाहिँ हामीले त्यही भित्र बसेर बुन्ने सिपहरु सिकाउने। त्यो पछि हाम्रो मिसहरु हुनुहुन्छ, मनोविमर्श तालिम प्राप्त मिसहरु हुनुहुन्छ। साथै हामीले त्यही बसेर हामी जो अवेलेबल छौं हैन, जोसँग टाइम छ उहाँहरुले चाहिँ विभिन्न विषयहरुमा त्यो अभिमुखीकरण कार्यक्रमहरु पनि प्रदान गर्छौं उहाँहरुलाई। र अनि त्यो सँगसँगै हामीले उहाँहरुलाई चाहिँ टिभीहरु हेर्ने हैन, अब चित्रहरु बनाउने ओर्ने त्योहरु सबैमा एंगेज गर्छौं। हिंसा भुल्ने किसिमको वातावरण हजुर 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 एक पटक हिंसामा परेकालाई फेरि पनि हिंसाको जोखिम हुन्छ। घरेलु सामाजिक वा यौनजन्य हिंसा प्रताड़ित व्यक्तिको शारीरिक मात्र नभएर मानसिक स्वास्थ्यमा समेत दीर्घकालीन समस्या आउने गर्छ। धरती तिनै मध्येकी एक प्रतिनिधि पात्र हुन्। गरिबीका कारण दोलखामा अरूको घरमा घरेलु कामदारका रूपमा काम गरेकी उनले शारीरिक र मानसिक यातनाहरू सही नै रहिन्। घरायसी काममा कुटपिट र गाली मात्र होइन, एकै घरका बुबा र छोराबाट बलात्कारको शिकार भइरहँदा विक्षिप्त भइन्। त्यहाँ हिंसा पनि गरे, त्यहाँ बसेर छोरा र बुवाले, छोरा पनि बुवाले पनि हिंसा दोलखामा इन्जुमा नराम्रो काम गर्थ्यो। अनि पछि छोरा चाहिँ पनि बुवा चाहिँ पनि मलाई ऊ गर्छु, तिमीलाई बनाइ भने कि तिमीलाई मारिदिन्छु त्यस्तो धम्की दिइरहेको छु, कि तिमीलाई यस्तो कुरा गऱ्यो भने तिमीलाई मारिदिन्छु भनिरहेको छु, चुप ल्याएर बस, पैसा दिएर पैसा पनि दिन्छु है, पैसा दिन्छु त्यस्तो नभन भनेर फकाफकाइ राखेको थियो मलाई। कि अँध्यारामा मात्रै बस्नु मन लाग्ने, उज्यालो पनि नहोस् भनेर उज्यालो पनि नहेरेर बस्छ, अँध्यारो पर्दा मात्रै राखेर बस्थेँ। यसो उज्यालो हेर्नु मन लागेको थिएन मलाई। त्यहाँ वनमा किन बस्छ, हाम्रो उता कोसिसमा जाऊ निको पारिदिन्छु भनेर ल्याइदियो यहाँ कोसिस चर्चामा। यहाँ मिसहरूले धेरै माया गर्नुहुन्छ मलाई, औषधि टाइम टाइम खुवाएर मलाई निको पारिदियो, त्यही राम्रो भयो मलाई। यता घरायसी कामदारकै रूपमा काठमाडौँमा रहेकी बहिनीले आत्महत्या गरेको खबर पाएपछि भने उनको सहने शक्तिको बाँध टुट्यो र मानसिक रोगको शिकार भइन्। बहिनी मरेपछि म बेसगरी रुएँ, बेसगरी त्यो पशुपति जाँदा छ नि पशुपति मन्दिरमा बेसगरी रुएँ, बेसगरी बिहोसै भयो म, बुढो बहिनीले जलाउँथ्यो अरे म बिहोसै भयो, यसो झुन्डेर मरेको थाहा कि म कति रुएँ। त्यो घरमा गएको थिएँ, म पनि गएको थिएँ, झुन्डेर मऱ्यो म चिन्ताले। अनि म पनि बाँच्दिन भनेर अनि म पनि जङ्गलतिर बसौँ, अनि जङ्गलमा म पनि बाघले खाओस्, म त मरोस्, मेरो बहिनी पनि गयो म पनि जान्छु भनेर अनि म पनि गएँ। धरतीको जीवनमा सरसर्ती हेर्ने हो भने कोसिसले उनको जीवन फेरिएको छ। भारतको वेश्यालयमा बेचिएकी उनको बाल्यकालदेखिकै अस्थिर जीवन गाथाले हामीलाई निशब्द बनाएको थियो। पाँच छ वर्ष उतै बस्नु पर्यो। दिदी बहिनीहरू भन्दैथ्यो तिमी नेपाली हो, नेपाल जानी, इतना बस्ने, राम्रो ठाउँ होइन। म 10 वर्षको थियो उताबाट भाग्यो। सहज जीवनका लागि नेपाल त भित्रिन्, तर सोचेझै केही भएन। उनी सडक आश्रित जीवन व्यतीत गर्न बाध्य भएकी थिइन्। कमला सडकमै खाने गर्थिन्, सडकमै सुत्ने गर्थिन्। गौशालाको त्यही सडक पनि एक रात उनका लागि खतरापूर्ण र वीरानो बन्यो, जुन दिन उनीमाथि सामूहिक बलात्कार भयो। मानसिक स्वास्थ्य ठीक नभएकै कारण उनलाई कसैले विश्वास गरेन। आफू प्रहरीसम्म धाएको तर सहयोग नपाएको उनी सुनाउँछिन्। सँगै एउटा बस स्टप हो, उतामा बसेको थियो रातमा। उता 4-5 केटाहरू आएर ग्याङ रेप गरेको थियो। मेरो ग्याङ रेप भएको थियो, पुलिस स्टेशन में गएर कम्प्लेन्ट लेखान लाग्यो। पुलिस स्टेशन में एउटा पुलिस को दीदी थियो, भन्यो तिमी को के पनि पाउँदैन कम्प्लेन गरेर, तिमी चिन्दैन रेपिस्ट को, गैंग रेपिस्ट को चिन्दैन, तिम्रो मानसिक स्थिति नर्मल छैन, तिम्रो कम्प्लेन्ट पनि लेख सक्दैन, तिमी को गार्जियन आउनु पर्यो कम्प्लेन्ट लेखाने को लागि, तिमी को गार्जियन नभएर वकील एडवोकेट आउनु पर्यो रिपोर्ट लेखाने को लागि, फेरि पनि के पनि पाउँदैन, कोर्ट जानुपर्छ, यता जानुपर्छ, पैसा लगाउनुपर्छ, फेरि पनि के पनि पाउँदैन। कमलाको आफ्नै कोसिस र मानसिक स्वास्थ्य र मनोसामाजिक अपाङ्गता भएका आवाजविहीन व्यक्तिहरूको आवाज उठाउँदै आएको कोसिसको साथले उनी हाल सबल, स्वस्थ र सक्षम भएकी छिन्। मानसिक स्वास्थ्यमा आएको सुधारसँगै कुकका रूपमा काम सुरु गरेकी उनी हाल कोसिसको प्रोग्राम अफिसरसम्म भएकी छन्। उनी आफू जस्तै हिंसा प्रभावितहरूलाई बाँच्न, हाँस्न र अघि बढ्न सिकाइरहेकी छिन्। हिंसा प्रभावितका लागि सहायता र मनोसामाजिक परामर्श सेवामा तल्लीन कोसिसका संस्थापक मातृका देवकोटा हिंसा प्रभावितहरूको मानसिक स्वास्थ्यलाई व्यवस्था गरे आत्महत्याको स्थितिसम्म पुग्ने बताउनुहुन्छ। धेरै महिलाहरू चाहिँ जुन हिंसावाद पीडितहरू चाहिँ आत्महत्यातिर जानु भएको छ। कुनै बेलामा असुरक्षित जुन गर्भको कुराहरू डेलिभरी हुँदाखेरि हुने थियो भने त्यो अहिले धेरै सुधार भयो, तर अहिलेको चाहिँ यो मृत्युदर चाहिँ सबैभन्दा धेरै आत्महत्या गरेर मरिरहनु भएको छ। र त्यसपछि अर्को चाहिँ हिंसा भोग्दा भोग्दै चाहिँ जुन चाहिँ अब भ्रममा जाने, जस्तो कि उहाँहरूलाई कानमा आवाज आएर धम्कीको आवाज आइरहने, भनौँ न जसले पीडितले आज भोग्यो भोलि भोग्यो हुँदा हुँदै त्यही इको आउने, त्यस्तै अरूले नदेखेको कुरा देख्ने, शङ्का उत्पन्न हुने समस्या भएर त्यति बेला चाहिँ महिलाहरू सडकमा पुग्नुहुँदो रहेछ र सडकमा पुगेर यौन हिंसा हुने र थुप्रै महिलाहरू सडक गएर फलत्कृत भएर बच्चा जन्माउन बाध्य हुनुभएको छ। लैङ्गिक हिंसाका कुराहरू हामी गर्छौँ र हिंसा प्रभावितको लागि चाहिँ हामी सेवा भन्छौँ, जो हिंसाबाट न्यूनतमबाट क्षति भएकाहरू, जुन मनको टर्चर भएकाहरूलाई कसलाई परामर्शबाट कति कुराहरूबाट होला, तर जो कडा खालको मानसिक ट्रमामा गइसक्नु भएको छ, जुन भ्रममा गइसक्नु भएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुरक्षित घरमा राखेर मात्रै हुँदैन, उहाँहरूलाई पनि विशेष खालको उपचारको आवश्यकता छ। र लैङ्गिक हिंसा प्रभावित बालबालिका महिलाहरूको लागि चाहिँ परामर्शले मात्रै होइन कि उपचारको लागि पनि व्यवस्था गर्न आवश्यकता छ। र अनि यो मानसिक समस्या लङ टर्म भएपछि यो चाहिँ अपाङ्गताको विषय, अवरोधसँग जोडिएको विषय हो र त्यो अनुसार चाहिँ यो अपाङ्गता परिचय पत्र जुन पनि व्यवस्था छ। त्यसकारण यो जुन मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले चाहिँ यो मानसिक स्वास्थ्य उपचारको लागि नजिकको तपाईँहरूको पालिकामा सम्पर्क गर्नुहोस् र त्यस्तै एउटा लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई उहाँ एक द्वार सङ्कलन व्यवस्थापन निकाय छ, त्यहाँ सम्पर्क गर्नुहोस् र ती स्थानीय निकायहरू मार्फतबाट ओसिएमसीहरूबाट हामीलाई सम्पर्क गर्नुहोस्। र यो मानसिक स्वास्थ्य समस्या भनेको अरू स्वास्थ्य समस्या जस्तै हो, यो निको हुनसक्छ र मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले पनि अरू व्यक्ति सर समाजमा समावेश भएर योगदान दिन सक्छन्। लैंगिक हिंसाका घटनाहरू घर र समाजभित्रै लुकाइने र दबाउने गरिन्छ, जसले गर्दा पीडक वा अपराधीलाई प्रोत्साहन मिल्न जान्छ र उसले फेरि पनि हिंसा गर्न सक्छ। हिंसा पीडित वा प्रभावितहरूले आफूमाथि भएको अत्याचारले पराकाष्ठा नाघेपछि अन्तिम विकल्पका रूपमा मात्र कानुनी उपचारको बाटो समात्ने गरेको अधिवक्ता पूजा चौधरीको अनुभव छ। एउटा अधिवक्ताको हिसाबले गर्दाखेरि चाहिँ यो जुन महिलाहरू हिंसामा पर्छन् नि, हिंसामा परिसकेपछि त्यो हिंसाको विषयलाई बाहिर ल्याउन एकदमै कठिन छ। हाम्रो सामाजिक उनै त्यस्तै परिवेश त्यस्तै छ। त्यसपछि कानुनी प्रक्रियासम्म आइसकेपछि पनि बिचमै त्यो विषयलाई उनीहरूले रोक्न खोज्छ। कहिलेकाहीँ पीडित पक्षबाट पनि त्यस्तो हुन्छ। त्यस्तो किन हुन्छ? कस्तो कस्तो अवस्था सृजना हुन्छ? अब हमें ओरेक में हेर्दाखेरि चाहिँ विभिन्न खालको हिंसा को घटनाहरू हामीले अभिलेखित गरिरहेको छौं हैन। अब एकदम सीरियस हेर्ने हो भने रेप सम्मको घटनाहरू अभिलेखित भइरहेको छ र सामान्य तरिकाले अब यो घरेलु हिंसाहरु त सामान्य अब त्यो त कति धेरै छ नेपालमा हैन, त्यो सबै रिपोर्टहरु भइसकेको छ र हामीले ओरेकबाट चाहिँ उनीहरुलाई कानुनी सहयोग प्रदान गर्दाखेरि चाहिँ हामी कोर्टमै पुग्छौं। कोर्ट पुग्दाखेरि चाहिँ तपाईले भन्नु भएको जस्तै विभिन्न च्यालेन्जेसहरु चाहिँ सर्भाइभर आफैले फेस गर्नुहुन्छ। त्यसमा चाहिँ सबैभन्दा ठूलो च्यालेन्ज भनेको त उहाँहरुको एक्सेस टु रिसोर्सेसकै कुराहरु भयो हैन, अनि एक्सेस टु पावरको कुरा भयो। अब जो फ्यामिलीमा पनि अब जस्तै हामीले एज अ सर्भाइभर हामीले कुनै पनि केसेसहरु टेकअप गर्न खोज्यो भने चाहिँ जुन पावर डोमिनेसन छ फ्यामिलीमा हैन, प्याट्रियार्कल हाम्रो स्ट्रक्चर छ, त्यसले गर्दाखेरि चाहिँ एउटा महिलाले त्यो खालको इश्यूजहरु ल्याउन नै उले सबैभन्दा सुरुमा त्यहीदेखि उले गाह्रो भइरहेको हुन्छ र त्यो पावर आफूसँग नभइसक्दाखेरि इकोनोमिक रिसोर्सेसको कुराहरु आउँछ। इकोनोमिक रिसोर्सेससँग हुँदैन, उले कसरी टेकअप गर्न सक्छ कोर्टमा त्यो लीगल केसेसहरु आफ्नो जस्टिसको लागि फाइट गर्नको लागि उले एकदमै धेरै च्यालेन्ज हुन्छ। नेपालमा चाहिँ धेरै जसो अब महिलाहरु चाहिँ विशेष गरी उनीहरुको एजेन्सी डिसिजन मेकिङ पावर पुरुषहरुसँग हुन्छ। त्यो पुरुषहरुले त्यो डिसिजन मेकिङ पावर लिइसकेपछि चाहिँ कोर्टमा जाँदाखेरि पनि उले विभिन्न खालको च्यालेन्जेसहरु फेस गर्नुपर्ने हुन्छ। सर्वप्रथम भनेको चाहिँ उले कोर्टको बारेमा, कोर्ट स्ट्रक्चरको बारेमा, लको बारेमा केही पनि थाहा हुँदैन। त्यहाँ पुगिसकेपछि कता जाने, के गर्ने, एसिस्टेन्स कोदेखि माग्ने हैन, उले एकदमै गाह्रो त्यैनिर भइसक्या हुन्छ। त्यसपछि उसँग कुनै लयर छ भने लयरले उलाई असिस्ट गर्ने कुराहरु त भइ नै हाल्यो र त्यो लयरले असिस्ट गर्दाखेरि पनि कुनै कुनै कसुरहरुमा, कुनै कुनै अपराधहरुमा जस्तै मानव न घरेलु हिंसाको कुराहरुमा चाहिँ फ्यामिलीबाटै प्रेसर आउन थाल्छ। तपाईले अब यो केस चाहिँ ब्याकअप गर्नु पर्यो, त्यसलाई फर्दर नलग्नुहोस् हैन, त्यो खालको फ्यामिली वातावरणले गर्दाखेरि पनि हुन्छ। अब यो फ्यामिलीमा म मिलेर बस्नु पर्छ कि हैन, मैले अलि गल्ती पो गरे कि भनेर पनि कतिपय केसेसहरुमा चाहिँ सर्भाइभरहरु आफै पनि स्टेप ब्याक हुनुहुन्छ भने कतिपय इश्यूजमा चाहिँ के हुन्छ भने मेडिएसन गर्दिने चान्सेसहरु धेरै हुन्छ। जस्तै मानौं न अब उलाई अनेक खालको अब यो केस लिएर तिमीले किन फाइदा पाउँछौ र हैन, बरु तिमीहरु मिलेर बस, कति चाहिन्छ तपाईले कम्पेन्सेसन रकम कति चाहिन्छ, होस्टाइल बनाउन खोज्ने एउटा जुन प्रवृत्ति छ त्यो पनि एकदमै हाबी छ यो कोर्ट प्र्याक्टिसमा गइसकेपछि। त्यसले गर्दाखेरि पनि भिक्टिमले जुन अब अहिले त भिक्टिम भन्न पनि मिल्दैन, उहाँ सर्भाइभर हो, सर्भाइभरले पनि त्यो कोर्ट प्रोसेसमा गइसक्दाखेरि अझ धेरै च्यालेन्जले भोग्नु परेको अवस्था चाहिँ हुन्छ। हिंसा बेहोर्नेलाई जटिल प्रकारको मनोसामाजिक समस्याहरू आउन सक्ने हुँदा समयमै उनीहरूको अवस्थालाई बुझ्नुपर्छ। अब महिलाहरू हिंसामा पर्ने क्रम जस्तो एकपछि अर्को घटनाहरू बाहिरिरहेको हुन्छ हैन, अनि कतिपय अवस्थामा आफूमाथि भएको हिंसालाई नै महिलाहरूले बुझिरहेका पनि हुँदैनन्। भनेपछि यो क्षेत्रमा काम गर्न कतिको अप्ठ्यारो छ? एकदमै चुनौतीपूर्ण छ हैन यो क्षेत्रमा काम गर्न। विशेष गरी अब महिलाहरूले चाहिँ हिंसा हुनुमा चाहिँ आफैलाई दोष देखाएर हैन, समाज पनि त्यस्तै छ, समाजले चाहिँ हिंसा हुनुको कारण चाहिँ तिमी आफै हो भनेर उहाँहरूलाई नै दोषी देखाउने एउटा प्रवृत्ति जुन हाबी छ नि हैन हाम्रो समाजमा, त्यो कारणले गर्दाखेरि चाहिँ कारण मै हो भनेर सोचिराख्नु भएको हुन्छ र हिंसा हुनुमा चाहिँ मेरै दोष छ अथवा मेरो यो भाग्य यस्तो भनेर स्वीकारेर हैन बसिरहेको अवस्था पनि छ। भने अहिले चाहिँ अब विभिन्न खालको यो सचेतना अभिवृद्धि, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँहरूलाई खुलेर म विरुद्ध चाहिँ हिंसा भइरहेछ भनेर सहयोगको लागि बाहिर आउने क्रम पनि बढिरहेको चाहिँ देखिन्छ। लैङ्गिकताको आधारमा हुने हिंसा न्यूनीकरण वा रोकथामको लागि चाहिँ के गर्नुपर्छ, के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो रोकथामको लागि त विशेष गरी हामीले उहाँहरूलाई सशक्त बनाउनु पर्यो हैन। तपाईहरु चाहिँ एउटा बलियो हैन सशक्त महिला हुनुहुन्छ र आफ्नो लागि चाहिँ आफै गर्न सक्षम हुनुहुन्छ भन्ने हिसाबले त्यो एउटा इम्पावरमेन्टको प्रोसेसमा उहाँलाई ल्याएर सशक्त बनाएर सूचना प्रवाह गरेर हैन के हिंसा हो र के हिंसा होइन भनेर छुट्याउन सक्ने, पहिचान गर्न सक्ने बनाउनु पर्यो हैन। अनि त्यति मात्रै नभएर चाहिँ हिंसा हुनै नदिनको लागि हाम्रो समाजमा चाहिँ जुन खालको विभेदकारी सामाजिक मूल्य मान्यता छ त्यो मूल्य मान्यतामा चाहिँ परिवर्तन गर्यो भने चाहिँ हिंसा न्यूनीकरण हुन्छ अथवा रोकथाम हुन्छ भन्ने लाग्छ। भित्री सत्तात्मक सोच, सामाजिक संरचना, महिलाको श्रमको मूल्याङ्कन नहुनु लगायतका कारणले पनि लैङ्गिक हिंसा नरोकिएको ओरेकका कार्यकारी निर्देशक लुबराज न्यौपाने बताउनुहुन्छ। जुन सामाजिक संरचना अब यसरी विकास हुँदै गएको छ कि जसो वास्तवमा हामीले जुन यो पितृसत्ता ले जुन सिर्जना गरेको जुन विभेदकारी सामाजिक मूल्य मान्यता छ, त्यसैगरी चाहिँ त्यसले सिर्जना गरेको जुन हानिकारक परम्परागत अभ्यास छ, चाहे हामीले चाहिँ छाउपडी कुरा गरौँ, चाहे दाइजो कुरा गरौँ, चाहे परिवारभित्र एउटा महिलाको चाहिँ जुन श्रम अधिकारको सवालको कुराकानी गरौँ अथवा श्रममाथिको जुन मूल्य अथवा पहिचानको कुराकानी गरौँ, यी सम्पूर्ण सवालमा नै वास्तवमा सामाजिक रूपमा नै एउटा चाहिँ विभेदकारी संरचना सिर्जना भएको छ जुन सदियौँदेखि नै विद्यमान छ। त्यो कारणले गर्दाखेरि पनि अहिले नेपाल सरकारले अथवा हामी सङ्घ संस्थाले यसमा थुप्रै प्रयास गरे पनि किनकि त्यो संरचना चाहिँ अब यति जुन दरिलोसँग गढेको छ हैन, जसलाई चाहिँ पूर्ण रूपमा नउखेलिकन र त्यो प्रकारको संरचना नभत्काइकन चाहिँ महिलामाथि हुने विभेद अन्त्य हुँदैन। परिचय लुकाइएका वा देखाइएका यी असम्भव लाग्ने सबै घटना वास्तविक हुन्। यी विषय उठान गर्नु हिंसाजन्य कार्यलाई निरुत्साहन गर्ने हाम्रो उद्देश्य हो। यद्यपि हिंसा भइसकेपछि त्यसको विरुद्ध आवाज बुलन्द गरिरहेका र पीडितलाई न्यायका लागि पहल गर्दै कानुनी उपचार र समाजमा पुनर्स्थापना गर्ने अभियानमा जुटेका संस्था अनि व्यक्तित्वहरूको प्रयास सराहनीय छ। हिंसा नहुने समाज निर्माणको लागि प्रयास गर्न आवश्यक छ। हिंसा भइसकेको छ भने सार्वजनिक गरौँ, पीडकलाई कानुनी सजायका लागि न्यायको कठघरामा ल्याउने आँट गरौँ, समाजका हरेक नारीलाई सम्मान गरौँ, लिङ्गका आधारमा हुने हिंसा अन्त्य गरौँ। संस्कार, परम्परा र संस्कृतिको आडमा हुने कुनै पनि प्रकारको हिंसा सामाजिक अपराध हो। यदि यहाँसँग हिंसामा परेका वा हिंसा प्रभावितले आफ्नो दुःख बिसाउँछ भने उहाँलाई सुनिदिनुहोला र न्यायको लागि पहल गरिदिन पनि हामी आज कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। हवस् त, आजलाई कार्यक्रम म नारी यति नै। अर्को हप्ता नारीहरूसँग सम्बन्धित विषयवस्तुका साथमा हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने AP1HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। It's an AP1 presentation.